बीटीभी बजेट। नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँलाई स्वागत छ। म विनोद त्रिपाठी। नेपालको अर्थतन्त्रमा परेको सङ्कट झन लम्बिँदै गएको छ। यसको दीर्घकालीन समस्या कसरी हल गर्ने सरकारले त्यस्तो कुनै पहल गर्न नसकेको व्यवसायीहरूले बताउन थालेका छन्। कोरोना नियन्त्रणका नाममा भएको निषेधाज्ञाले अर्थतन्त्रको अवस्था कहाली लाग्दो अवस्थामा पुर्याएको छ भने यसलाई समाधान गर्ने के उपाय हुन सक्छन् खास ठोस रूपमा सरकारले पनि प्रस्तुत गर्न सकेको छैन। यस विषयमा विभिन्न आर्थिक क्षेत्रका विज्ञहरूले पनि अबको अवस्था यस्तै हुन्छ भनेर कुनै चित्रण गर्न नसकेको अवस्था छ। उद्योगीहरूले उत्पादन र यसका विभिन्न पक्षमा सरकारसँग ठुलो सहयोगको होस् भन्ने चाहेका छन्। सरकारले भर्खरै बजेट जारी गरेपछि यिनै यस्तै विषयमा उद्योगी व्यवसायले बजेटमा उल्लेख भएका कुरा कार्यान्वयन हुनुपर्ने अनि अझ थप कार्यक्रम पनि लागू हुनुपर्ने अपेक्षा राखेका छन्। हामी यिनै उद्योगी र व्यवसायका विषयलाई कसरी चाहिँ पुनरुत्थान गर्न सकिन्छ, कसरी यसलाई माथि उठाउन सकिन्छ भन्ने विषयमा आज हामी बहस गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना उद्योगपति, उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ उमेशलाल श्रेष्ठ। सर, यहाँलाई स्वागत छ बिजनेस टेलिभिजनमा। नमस्कार विनोदजी, धन्यवाद। सरकारले ल्याएको बजेटले यो उद्योगी व्यवसायीहरूको माग र समस्याहरूलाई चाहिँ कतिको सम्बोधन गरेको पाउनु भएको छ? पहिलाको बजेट भन्दा यसपालिको बजेटले चाहिँ मलाई लाग्छ अलि सम्बोधन भएको छ हैन। हजुर हजुर हजुर। सम्बोधनको एक्चुअल आउटपुट पछि मात्र थाहा पर्ने कुरा हो। हजुर। र धेरै हदसम्म बजेटमा सम्बोधित कुराहरूले चाहिँ केसँग ताल्लुक राख्छ भन्दाखेरि अहिले आउने हाम्रो फिस्कल पोलिसी मोनिटरी पोलिसी आयो। अब राष्ट्र ब्याङ्कले पोहोर साल पनि बजेटलाई सहयोग गर्ने खालको मोनिटरी पोलिसी ल्याएको थियो, तर अनफोर्चुनेटली धेरै केही हुन सकेन। त्यसमा कोरोनामै बित्यो लास्ट इयर पनि। यसपालि पनि खासै फरक होला जस्तो मैले देखिरहेको छैन। त्यसैले मोनिटरी पोलिसीले यो नेपालको यसपालिको राम्रो बजेट भनौँ न, अब यो अलमोस्ट लाइक चुनावी बजेट जस्तै छ, जे पनि प्रोमिस गरिएको छ। यो बजेटलाई प्रभावकारी बनाउनलाई मोनिटरी पोलिसीले कति हेल्प गर्छ त्यो हेर्नु बाँकी छ। त्यसमा पनि निजी क्षेत्रको तर्फबाट थुप्रै सुझावहरू गएको छ। अब त्यो अनुसार भयो भने केही अगाडि बढ्न सकौँला हामी, नै भने गाह्रै छ। अब सबभन्दा ठुलो चुनौती भनेको त अहिले स्वास्थ्यकै चुनौती आयो र स्वास्थ्यलाई मलाई अलिक त इम्पोर्टेन्स दिएको जस्तो पनि लाग्छ। स्वास्थ्यमा खालको बजेट छ। र एउटा कुरा के छ भन्दाखेरि खाली समस्या यो कोरोना भ्याक्सिनलाई जम्मा 26.5 खरबको बजेटले नेपालको 2.5 करोड जनतालाई भ्याक्सिनेसन गर्नलाई त्यो पैसाले पुग्दैन। हेर्नुहोस्, हामीसँग 20% पपुलेसनलाई भन्दा 50 लाख मान्छेलाई यो कोभ्याक्सको जुन यो युनिसेफको कोभ्याक्स सिरिज छ त्यसबाट आउँदैछ। अहिले सरकारी तर्फबाट राष्ट्रपति महोदयले विभिन्न देशलाई लेखेर अलिअलि माग्ने कुरा पनि भइरहेछ। चीनबाट आइरहेछ, अब ब्रिटेनले त्यो गरेछ। अब यो निजी क्षेत्रले बजेट आउनुभन्दा अगाडि विभिन्न प्रकारले सरकारलाई सुझाव पनि दिएको अवस्था छ। तपाईहरुका अर्गनाइजेसनहरूले पनि सुझाव दिएका छन् र व्यापक रूपमा चाहिँ जनताबाट आएका प्रतिक्रियाका आधारमा पनि बजेटमा हामीले समावेश गर्न सफल भएका छौँ भनेर सरकारले भनिरहेको छ। तपाईलाई के लाग्न सक्छ, साँच्चै नै व्यवसायीहरूका माग, जनताका माग बजेटमा सम्बोधन भए जस्तो देख्नुहुन्छ? हैन, अब कुराहरू त थुप्रै छन्। मेड इन नेपाल, मेक इन नेपाल आदि इत्यादि कुराहरू थुप्रै मैले देखेँ, सुने, राम्रो पनि लाग्यो। प्रतिक्रिया दिँदाखेरि नै मैले नम्बर त दिइनँ कति नम्बर भनेर हैन। तर समग्रमा मलाई बजेट ठिकै लाग्यो। यो राम्रै खालको बजेट छ। हालाकि यसमा विकास बजेटमा धेरै कम मात्र चाहिँ बजेट, जम्मा सायद 21 हो कि 22% मात्र बजेट छ 3 खरबको। त्यो पनि नेपाली सरकार कुख्यात छ पहिलादेखि नै बजेट खर्च गर्नमा। अहिले पनि जेठ सायद वैशाखसम्म आउँदा जम्मा 50-52% मात्र खर्च भएको छ। त्यो पुँजीगत बजेटको कुरा भयो। हजुर, त्यो पुँजीगत कुरा हो, विकास बजेटको कुरा हो। विकास। अब र अर्को कुरा,
हामीले थुप्रै नै चाहिँ नि यो वर्ष प्राइभेट सेक्टरबाट करको मार्फत उठाउने 10 खरब चान्चुनको जुन 10 खरब 40 अरब छ सायद हजुर त्यो जुन उठाउने भनेको छौँ त्यो चाहिँ नि अलिकता मलाई चाहिँ नि रियालिटी भन्दा टाढा लाग्छ किन अब बिजनेस व्यापार नभएको अवस्थामा कोभिड सबै शान्त भयो भने त सायद होला सायद हुन सक्छ अब मान्नु कि साउन 1 गते कोभिड हरायो जसको सम्भावना धेरै कम छ त्यो पोसिबल होला तर चाहिँ नि के भन्दाखेरि हामीले यस्तो बेलामा बजेट बनाउँदाखेरि सोच्नुपर्ने एउटा मुख्य कुरा के भन्दाखेरि हाम्रो खर्चलाई कसरी कन्ट्रोल गर्ने त्यसतर्फ सरकारको खासै ध्यान गएको देखिँदैन किन झन्डै झन्डै राजस्व उठाउने को झन्डै बराबरै साधारण खर्च पनि छ त्यो खर्चलाई हामीले थुप्रै फिजुल खर्च अङ्ग्रेजीमा अस्टेरिटी मेजर्स भन्छ नि यस्तै अप्ठ्यारोको बेला जस्तो घरमा पनि गृहिणीहरूले आम्दानी कम भएको बेलामा अलिकता घिउ तेल कम गरेर माछा मासु कम गरेर चाहिँ जसरी पनि बजेट मिलाउँछ त्यसरी सरकारले पनि अस्टेरिटी बजेट ल्याएर अननेसेसरी चिजमा खर्च नगरेर चाहिँ नि बजेट ल्याउँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ र यो बेला चाहिँ नि अब हुन त म यसको विरोधी होइन यो सामाजिक सुरक्षामा जुन चाहिँ अहिले बढाइएको छ त्यो चाहिँ सायद 1 वर्ष कुर्याए के फरक पर्थ्यो अथवा 6 महिना कुर्याए के फरक पर्थ्यो के पनि फरक पर्दैन र जब 2000 कर्मचारीको हुन त कर्मचारीको तलब संसारको मान हेर्ने हो भने नेपालमा धेरै कम छ त्यो कुरा म मान्छु तर 2000 कर्मचारीको तलब वृद्धिलाई पनि सायद केही महिनासम्म रोक्न सकिन्थ्यो होला अलिकति हामी अलि उद्योगका उत्पादनतिरै चाहिँ प्रवेश गरौँ हाम्रो उत्पादनले बजार सम्पूर्ण बजार पनि चाहिँ त्यति ढाकेको हुँदैन हाम्रो आयात चाहिँ बढेको हुन्छ हाम्रो उत्पादनले बजार पाएको छैन भन्ने पनि हुन्छ आयात किन बढाएको छ र हाम्रो उत्पादन त झन् निर्यात हुनुपर्ने ठाउँमा हाम्रै बजारलाई पनि त्यसलाई प्रशस्त रूपमा चाहिँ बनाउन चाहिँ ठाउँ दिन सकेको अवस्था छैन यो आयात बढ्नुको कारण र हाम्रो उत्पादनले ठाउँ नपाउनुको कारण के देख्नुहुन्छ हाम्रो उत्पादनले ठाउँ नपाएको भनेको त म खासै त्यसलाई चाहिँ म अलि मान्न तयार छैन हाम्रो नेपालमा उत्पादित हाम्रा आफ्ना प्रडक्ट्सहरू हजुर नेपालमा ठाउँ पाइरहेको छ तर कतै न कतैबाट सिस्टमिक तरिकाले नेपाललाई फरेन डिपेन्डेन्सी तर्फ बढाउने प्रयत्न हाम्रा चाहिँ नि नीति नियम ऐन कानुन हाम्रो काम गर्ने तरिकाले चाहिँ नि त्यतातिर हामीले चल्दैछौँ हामी अहिले अबाउट 66% डिपेन्डेन्ट अन फरेन प्रडक्ट्स त्यसमा हवाई जहाजदेखि लिएर पेट्रोलदेखि लिएर सबै कुरा आउँछ जुन कि यस्ता यस्ता कुरा त अनअभाइलेबल हुन् तर यस्ता कुरा अभाइलेबल कुराहरू पनि छन् जुन कि हामी चाहिँ नि विदेशमा निर्भर गर्छौँ सामान्य कुरा एउटा बिस्कुट भनौँ न होइन एउटा 100 ग्रामको नेपाली बिस्कुट तपाईँले किन्नुभयो भने 80 रुपियाँ 100 रुपियाँमा पाइन्छ त्यही 100 ग्रामको मलेसियन और चाइनिज और एनी अदर कन्ट्रीको बिस्कुट किन्नु पर्यो भने 250 देखि 300 त्यतातिर ध्यान किन सरकारको जाँदैन यहाँका त्यस्ता खालका उद्योगहरूले जसले डाइरेक्टली चाहिँ नि इम्पोर्ट सब्स्टिट्युट गर्न सक्छ त्यस्तामा किन ध्यान जाँदैन हैन ठिक छ हामी अहिले चिकनमा जुन सरकारले प्रोटेक्ट गरेको छ त्यसै कारणले चिकन र चिकन सब्स्टेन्सेस जस्तो एग्स एन्ड चिकनमा हामी सेल्फ सफिसियन्टतिर जाँदैछौँ र किसानहरूको माछातर्फको आकर्षणले गर्दाखेरि हामी त्यसमा पनि सेल्फ सफिसियन्सीतिर जाँदैछौँ माछाको विषयलाई लिएर म सरकार भन्दा पनि हाम्रा किसान दाजुभाइहरूलाई म क्रेडिट दिन चाहन्छु तर धेरै हदसम्म जहाँसम्म यो चिकनको आइटम चिकन र एग छ त्यसमा चाहिँ नि सरकारले साँच्चै नै मद्दत गरेको छ जसरी सिमेन्टमा गरेको छ जसरी छडमा गरेको छ आज हामी महँगो भए पनि हामी नेपाली सिमेन्ट किन्छौँ महँगो भए पनि नेपाली छड किन्छौँ किन भन्दाखेरि त्यो भएर अरू पाइँदैन यसलाई भयङ्कर ठुलो चाहिँ नि सब्सिडी के भन्ने अब यो इम्पोर्टको ड्युटीबाट चाहिँ यसले समर्थन गरेको छ यो गलत होइन यो सही कुरा हो यस्तै एकदम एउटा यसैमा प्रवेश गर्न चाहे एउटा राम्रो कुरा गर्नुभयो हामी कतिपय विषयमा आत्मनिर्भर हुन अगाडि खोजिरहेछौँ जस्तै चाहिँ कुखुराको मासु लगायतमा भन्नुभयो तर त्यही कुखुरा उत्पादन गर्नको लागि चाहिने दाना हामीले विदेशबाट आयात गर्छौँ दाना लगायत चाहिँ नि हामीले यही गर्न किन सक्दैनौँ यो विषयमा अलिकति म प्रवेश गर्न चाहेको होइन मैले दाना त हामी सेल्फ सफिसियन्ट छौँ विदेशबाट हामी दाना मगाउँदैनौँ तर यसमा दानामा चाहिने हो दाना बनाउनको लागि निर्माण गर्ने चाहिने भनेको सबभन्दा ठुलो भनेको तपाईँको मकै हो भटमास हो र अरू
चाहिँ नि फिस मिलहरू बोन मिलहरू फिस मिल बोन मिल नेपालमा बन्छ ठिकै त्यसमा केही छैन तर भाइटामिन्सहरू बन्दैन भाइटामिन्स क्यार इम्पोर्ट गर्दा तर जस्तो मलाई लाग्छ कुखुराको दाना अन्य दाना करिब करिब 30-25 अरब जति हामीले उत्पादन गर्छौँ र त्यसमा झन्डै 90% चाहिँ इम्पोर्टै गर्छौँ होला अब त्यो सिचुएसनलाई हेरेर पोहोर सालकै बजेटमा पनि यो मेज जोन यो के जोन यो भनेर गरिरहेको थियो तर कोभिड कारण हुन सकेन हामीले कृषिलाई अझै पनि ध्यान दिन सकेका छैनौँ जबकि 60% अफ नेपाली पपुलेसन कृषिमा आधारित छ प्रष्ट कुरा देखिन्छ सबै प्लानरहरूले के देख्न सक्छ भन्दाखेरि जुन क्षेत्रमा 60% जनताहरू आश्रित छन् त्यो क्षेत्रको जीडीपीमा कन्ट्रिब्युसन 33% मात्र छ भन्दा देयर इज समथिङ समवेयर रङ इन आवर कृषि पोलिसी सबभन्दा पहिला त म के भन्छु कृषि पोलिसीमा के रङ छ त भन्दाखेरि यत्रो हाम्रो जलस्रोत छ हामीले आन्तरिक सिँचाइका कुराहरू किन गर्यौँ एउटा प्रोजेक्ट बन्नलाई 30औं वर्ष लाग्छ एउटा सिक्काको प्रोजेक्ट बन्यो 20 बबईको पनि 15 वर्ष लाग्यो हैन कृषिलाई विशेष ध्यान दिनुपर्छ अहिले पनि हामी कृषि प्रधान देश भन्छौँ आफूलाई तर वी स्टिल इम्पोर्ट अ लट अफ कृषिजन्य पदार्थदेखि म केटकेटी त के जवान हुँदासम्म हामी चाहिँ नि चामल एक्सपोर्ट गर्छौँ अझै पनि हामी त चामल चाहिँ धेरै आयात गरिरहन्छौँ अब कोही कृषि गर्न चाहने साथीहरूले के होइन हामीले त एक्सपेन्सिभ कृषिका मटेरियल एक्सपोर्ट गर्नुपर्छ चामल त इम्पोर्ट गरेर नि के फरक पर्छ भन्छ आई थिंक द्याट इज एब्सोल्युटली रङ नेपालको उर्वर भूमिमा चामल हुन्छ भने हामीले राम्रो चामल पनि एक्सपोर्ट गर्न सक्छौँ नि यो चिजमा सरकारले ध्यान दिनु पर्यो र हामी उद्यमीहरू पनि आफ्नै डम्फु मात्र बजाइराख्ने म कसरी अगाडि बढ्ने मैले उसलाई कसरी पछाडि छोड्ने मेरो आम्दानी कसरी बढाउने मलाई भन्दा हामी उद्यमीहरूमा पनि यो समस्या छ नभए होइन मैले सिधा जहिले पनि सरकारलाई मात्र गाली गरिराख्नु हुन्छ म भन्दिनँ हामीलाई आफू अगाडि बढ्ने लालसा सधैँ धेरै छ अगाडि बढ्नुहुन्न उद्योगमा प्रगति गर्नुहुन्न भन्ने मेरो मनसा होइन उद्योगमा प्रगति गर्नुपर्छ उद्योग व्यापारमा अगाडि बढ्नुपर्छ तर त्यही एउटा ध्येय लिएर हामी अगाडि बढ्नु त्यो भयो भने के हुन्छ भन्दाखेरि अनइक्वालिटी सुरु हुन्छ विल ह्याभ फ्यु बिलियनर्स बीटीभी बजेट एउटा यो जस्तो नेपालमा एउटा दीर्घकालीन लगानीको कुरा गर्न खोजिरहेको छु दीर्घकालीन एउटा नीति त्यो आउन सकेन कि हाम्रोमा लगानीको वातावरण पनि हुन सकेन भन्ने बेला कुरा उठिरहेको हुन्छ र लगानी भइरहेका उद्योगहरू पनि अलिकति माथि उठ्न सकेनन् भन्ने पनि छ अब पछिल्लो पटक यो कोभिडको कारण भन्दा बाहेकको कुरातिर प्रवेश गरौँ यो भनेको के छ भने एउटा उत्पादन भएको उसलाई हामीले सजिलै चाहिँ नि निर्यात गर्ने चाहिँ नि हाम्रो प्रक्रिया कानुनी प्रक्रिया सम्बन्धित देशसँग चाहिँ नि सम्बन्धको कुराहरू चाहिँ देखि लिएर चाहिँ सरकारले गर्नुपर्ने पहलका कुराहरू त्यो पनि हाम्रो जटिल छ र अर्को कुरा उत्पादन भइसकेको चिजलाई सजिलै हामीले मार्केटमा एभाइलेबल रूपमा चाहिँ उद्योगले पुर्याउने र मार्केटमा पनि त्यसलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ सरकारको नीति किन हुन सकिरहेको छैन के देख्नु भएको छ जहाँसम्म हाम्रो प्रडक्टहरू आफ्नो मार्केटमा छैन भन्ने कुरामा चाहिँ मैले अघि नै सुरुमै भने होला सायद त्यस्तो खालको परिस्थिति छैन अब यो सबै चाहिँ नि के हो भन्दाखेरि कनेक्टिभिटीको कुराहरू हुन् देशको चाहिँ नि यो यातायातको सञ्जालको कुराहरू हुन् यातायातको सञ्जाल विगत 20-30 वर्षमा नेपालमा ठिकै भएको छ राम्रै भएको छ जे छ राम्रो त्यो राम्रै भन्नु पर्यो हामीले कुना कन्दरामा जहाँ चाहिँ हामी 2 दिन लाएर जस्तै म यङ हुँदाखेरि धनकुटा जानलाई सायद मलाई 2 दिन कि 2.5 दिन लागेको थियो हिँडेर जानलाई अब मलाई धनकुटा जानलाई 3 घण्टामा विराटनगर पुग्न सक्छु हैन त्यस्तो खालको यो यातायातको चाहिँ नि अहिले ठिकै भएको छ र थुप्रै ठाउँमा बाटोहरू बन्दैछ प्लान अनप्लान र नेपालमा चाहिँ नि अब भन्नुस् न 3वटा मेन बाटाहरू छन् अब मैले उत्तर दक्षिणको बाटा भन्दिनँ उत्तर दक्षिणको पनि थुप्रै बन्दैछन् पूर्व पश्चिमको एउटा माथिको मध्य पशुपाल पाहाडी लोकमार्ग भयो त्यसपछि आएर हाम्रो के भन्छ यो इस्ट वेस्ट हाइवे भयो र तलतिर जुन हुलाकी हाइवे छ हुलाकी मार्ग भन्छ के भन्छ त्यो छ र चाहिँ थुप्रै नर्थ टु साउथ हाइवेहरू पनि बन्दैछन् जसले गर्दाखेरि कनेक्टिभिटी राम्रो छ त्यसैले हाम्रो मात्र होइन कसै भयो क्या होइन प्लिज कन्टिन्यू तपाईँ बोलिरहनुहोस् केही भएको छैन तपाईँ नदेखेकोले
अब जहाँसम्म हामीले नेपाल सरकारले चाहिँ नि प्रोत्साहित गर्ने कुरा छ नेपाली हजुर उद्योगहरूलाई, एउटा त आफ्नो लोकल बजारमा बेच्न, एउटा विदेशी बजारमा बेच्न, त्यो प्रोत्साहनको चाहिँ धेरै धेरै नै कमी म महसुस गर्छु। अब सबभन्दा पहिले एक्सपोर्टको कुरा लियौँ। एक्सपोर्टमा चाहिँ नि यसपालि आएर बल्ल सायद 10 वर्ष भयो होला हाम्रो एक्सपोर्टको साथीहरूले 1 खरबको एक्सपोर्ट गर्छु भने यसपालि टार्गेट पुग्यो। त्यसमा पनि विभिन्न कथाहरू छन्, टार्गेट पुग्यो, त्यो राम्रै कुरा हो। तर हजुर 16 खरब इम्पोर्ट गर्छौँ, 1 खरब एक्सपोर्ट गर्छौँ। हामीसँग एक्सपोर्ट गर्ने थुप्रै सामानहरू छन् हजुर र हामीले कहिले पनि यो चाहिँ नि यो र मेटेरियलतिर अलिक ध्यान दिएर, जस्तो हामीले वी एक्सपोर्ट लट अफ कार्पेट्स। हजुर कार्पेट्सको मेन र मेटेरियल उल हो। उल त हामीले नेपालमा प्रड्युस गर्न सक्छौँ नि, उहुँ, न्युजिल्यान्डबाट ल्याउनु पर्दैन। त्यसको लागि सरकारले कुनै महत्त्वपूर्ण पहलै गरेन। उहुँ, आज चीनबाट उल ल्याएर, न्युजिल्यान्डबाट उल ल्याएर हामी कसरी इन्डिया र चीनसँग कम्पिट गर्छौँ? उहुँ, र अरू कुरा सरकारले जहिले पनि हामी त गरिब मुलुक हौँ, हामीले सब्सिडी दिन सक्दैनौँ भन्दै गर्छ। उहुँ, जबकि चीनले 14% सम्म सब्सिडी दिन्छ, इन्डियाले 10% सब्सिडी दिन्छ। यस्तो अवस्थामा हामीले चाहिँ नि अब यो एक्सपोर्टरहरूले गरेन भनेर उहाँहरूलाई चाहिँ नि दोष लाउने मैले आधार देख्दिनँ, उहुँ, होइन। र जहाँसम्म नेपाली उद्योगहरू छन्, उनीहरू किन फस्टाउन सक्दैनन् भन्दाखेरि हाम्रो आर्थिक नीति विशेष गरी हजुर स्टेबिलिटी नै छैन। उहुँ, आर्थिक नीति त यस्तो खालको आर्थिक नीति हुनु पर्यो, हामीलाई जुनसुकैको पार्टीको सरकार आए पनि फरक नपर्ने। ल है, एउटा त हाम्रो संविधानमै लेखिया छ नि त, फ्री इकोनोमी हो, सोसियलिजम तर उन्मुख, सोसियलिजमतर्फ उन्मुख फ्री इकोनोमी भनेर लेखा छ। फ्री हजुर इकोनोमीका आधारमा हामीलाई फ्रिडम दिनुपर्छ सरकार। हजुर त्यहाँनिर दिँदैन। हरेक वर्ष हामीले जेठ 15 कुर्नुपर्छ र चाहिँ नि करका दरहरू, होइन, करका दायराहरू र नीतिगत कुराहरू चाहिँ नि प्रष्ट हुँदैनन्। आज यो वर्ष आएको नीति कमसेकम 5 वर्षसम्म त लाउनु पर्यो। त्यो स्थायी भएर 5 यहाँनिर वर्षसम्म त्यसले जाओस् गर्दा न, होइन? हो अनि चाहिँ नि मैले हामी नेपालीहरूले, हामी रैथाने नेपाली नागरिकता होल्डरहरूले र चाहिँ नि विदेशीहरूले यहाँ लगाउन आउँछ। अब विदेशीहरू चाहिँ नि यसमा के हाइड्रोतिर आइरहेछ उम्, र कुनै कुनै सेक्टरमा आइरहेछन्, उद्योगमा पनि आइरहेछन्, जस्तो लिभर छ, होइन, डाबर छ। अब लिभर डाबर त यति ठुलो मल्टिनेसनल कम्पनीहरू हुन्, उनीहरूलाई चाहिँ नि शान्तिमा समयले केही समस्या गर्दैन। उनीहरूको पहिल्यै मार्केट थियो, त्यो मार्केटलाई एक्सप्यान्ड मात्र गयो। फर्दर को आउँछ यहाँ नेपालमा? उहुँ, किन भन्दाखेरि नेपालमा काम गर्ने भनेको फलामे चिउरा चपाउने खालको जस्तो कुरा हो, उम्, होइन। अब थुप्रै ब्युरोक्रेट साथीहरूले सायद मैले भन्दाखेरि चित्त बुझाउनु हुन्न होला, तर दिस इज द फ्याक्ट। ठिक छ, यो अपर यो यो कम्पिटिसन विषयमा हामी हुँदैन। पछि कुरा गर्दै गरौँला। हामी अलिकति यो करको दायराको कुरा गरौँ। साना व्यवसायहरूलाई लगाएको सरकारले करले अलिकति मर्का पर्यो भनी चाहिँ गत वर्षहरूमा पनि धेरै कुराहरू सुनिन्थ्यो। यस वर्ष केही करका दायरालाई अलिकति केही परिमार्जन गरियो कि भनेर सरकारले गराएछौँ भनेर चाहिँ भनेको छ। यो वर्षको आएको जुन बजेटको कुराहरू छ र सरकारले लागू गरेको जुन अर्थनीति छ, यसले साँच्चै नै अब सहज बनाउला करको दायरामा व्यवसायलाई, उद्योगी व्यवसायलाई, खास गरी साना व्यवसायलाई? साना व्यवसाय भन्नाले तपाईँले के 20 लाखभन्दा मुनिका भन्नु खोज्नु भएको हो कि हो 50 लाखभन्दा? त्योभन्दा तल्लो 20 लगानी लाखभन्दा गर्नेहरूलाई मुनिकालाई धेरै त मर्का पनि धेरै परेको छ। धेरै हुनु त धेरै कम इन्कम ट्याक्स छ, हेर्नुहोस्, होइन। हजुर ट्याक्सहरू धेरै 20 लाखभन्दा कम व्यापार गर्ने हाम्रा मित्रहरूलाई त धेरै नै कम इन्कम ट्याक्स, सायद केही 1-2 हजारमा होला, कुनै हजुर ठुलो कुरा होइन। उहुँ, यहाँ तैपनि ट्याक्सको दायरामा आउन सक्ने कतिपय व्यापारहरू छन् जुन कि आउन सकेका छैन। हजुर त्यस्ता चिजलाई हामीले हेर्नुपर्छ। र मुख्य कुरा के भन्दाखेरि ट्याक्स लिने र दिनेको बिचमा उहुँ, सम्पर्क कम हुनुपर्छ। हजुर त्यो नभएसम्म सरकारले चाहिँ नि खोजे जति ट्याक्स फुट्दैन, उठाउनु पनि सक्दैन, तिर्दा पनि तिर्दैन। उहुँ, अब मैले भनेको कुरा म सिधै भन्न त कसरी भन्ने मैले बुझ्दिनँ। त्यसैले यो ट्याक्स तिर्नलाई सपोज मलाई एउटा ट्याक्सको चिठी आयो भने एकछिन डर लाग्छ, जस्तो हामी पुलिसदेखि पनि डराउँछ नि, त्यस्तै हजुर आन्तरिक राष्ट्रको चिठी आयो भने सबैलाई डर लाग्छ, हजुर के गर्न लाग्यो, होइन। त्यसैले ट्याक्स भनेको मेरो
करले तिर्नु नपरोस्, मैले मनले तिर्नु पर्छ। तर अब ट्याक्स बिना त फेरि देश सञ्चालन पनि नहुने होइन, यहाँको सबै संयन्त्र विकास निर्माण पनि सबै ट्याक्सले नै गर्यो। तर व्यवस्थित रूपमा ट्याक्सको सिस्टमलाई चाहिँ नेपालले लागू गर्न सकेन भन्न खोज्नुभयो? एउटा म यसरी भन्छु, त्योभन्दा पनि सरल भाषामा तपाईँलाई के भन्छु भन्दाखेरि, हजुर, नेपाली ट्याक्स सिस्टमले उद्यमी व्यापारलाई जहिले पनि ट्याक्स चोर छ, ट्याक्स छल्ने बदमास, कालो बजारी त अरूले पनि भन्छ, ट्याक्स छल्ने मान्छे हो। अब तपाईँले जतिसुकै करेक्ट, तपाईँको मनले करेक्ट है, म इनकरेक्ट कहिलेकाहीँ हुनसक्छ, जतिसुकै करेक्ट ट्याक्स दिनुहोस्, एड ब्याक गर्ने चलन छ। एड ब्याक गर्ने चलन के भन्दाखेरि, एउटा भन्छ नि मास्टरले जतिसुकै राम्रो लेखे पनि 100 नम्बर दिन्न भने जस्तै, पहिला हामी स्कुलमा भन्दा जतिसुकै राम्रो लेख्न 100 नम्बर तँलाई दिनै दिँदैन, किनकि कहीँ रस्सो एउटा मिलेन, कहीँ दिरो एउटा मिलेन, नम्बर काटिहाल्छ भने जस्तै। नो म्याटर हाउ यु एसेस योर ट्याक्स स्टेटमेन्ट, यु स्टिल पेनलाइज, विच इज रङ। जबकि ठुला ठुला ट्याक्स डिफल्टरहरूलाई मुद्दाका आधारमा, मुद्दा अथवा केहीका आधारमा धेरै नै छुट पाइन्छ। त्यस्तो सिस्टम हामीले हटाउन सक्नुपर्छ। मेरो त अर्थमन्त्रीज्यू र सरकारलाई यही रिक्वेस्ट छ। हामीले जहिले पनि उहाँहरू भन्छ ट्याक्स चुहाल रोक्छौँ भन्नुहुन्छ, तर खासमा रोकिन्छ। अब यो वर्षकोले यो बजेटले तपाईँले कतिको देख्नु भएको छ? साँच्चै नै अब हाम्रो यो कोरोना सङ्कटलाई पनि एकातिर चिरेर जानु पर्यो, अर्कोतर्फ अर्थतन्त्रलाई पनि अलिकति पुनरुत्थान गरेर लानुपर्ने अवस्था छ। यो बजेटले साँच्चै नै अलिकति भए पनि अब पर्यटन क्षेत्र भयो, उत्पादनका क्षेत्र भयो, कृषिका कुराहरू भयो, त्योभन्दा बढी त सबैभन्दा बढी त होटल व्यवसायहरू छ, उनीहरू सबैभन्दा मर्कामा पर्छन्। यिनीहरूलाई उठाउनको लागि नीतिगत रूपमा र बजेटमा चाहिँ नि दिएका सुविधाले साँच्चै नै प्रोत्साहन गर्ला, सहयोगी होला यो बजेट? ट्याक्सको छुटको कुरा छ सायद बजेटमा, हैन? बोल्दा बोल्दा म थुप्रै बिर्सिसकेँ के छ भने। ठिक छ, प्लिज। कुरा छ। अब ट्याक्सको छुटले कतिको सहयोग गर्छ मलाई थाहा छैन, तर एउटा कुरा पोजिटिभ कुरा मलाई लाग्यो के भन्दाखेरि, लिभ ट्राभल एसिस्टेन्स जुन ल्याएको छ, पेड लिभ ट्राभल एसिस्टेन्स, यो के भन्छ, यो कर्पोरेट भाषामा LTA भन्छ, लिभ ट्राभल एसिस्टेन्स, पेड लिभ ट्राभल एसिस्टेन्स भनेको छ। र त्यो चाहिँ नि आन्तरिक पर्यटनका लागि र चाहिँ नि कोभिड नभएको बेलाको लागि यसले डेफिनेटली केही न केही पर्यटन क्षेत्र, जसले कि सबभन्दा पहिलो र ठुलो हिट लियो कोभिडको पहिलो लहर र दोस्रो लहरमा, केही न केही सहयोग गर्ला जस्तो लाग्छ। किन बिचमा 3-4 महिना हामी अलिकता खुल्ला साँडे जस्तो हिँड्न लागेको थियौँ, त्यसले गर्दाखेरि सेकेन्ड वेभ आयो। त्यो बेला पनि थुप्रै मेरा मित्रहरू जो बाहिर जान सक्दै, मतलब हामी कोही पनि बाहिर जान, म पनि बाहिर जान सक्दिनँ, म पनि ठाउँ ठाउँमा पुगेको थिएँ। र सरकारले नीतिगत रूपमा यो ल्याएको चाहिँ नि दिस इज उल्लेखनीय छ, होइन? कृषिमा चाहिँ नि अझै पनि खै त्यो चक्लाबन्दीको नियम लगाएको छैन। पोहोर साल पनि यही बन्यो, अहिले पनि त्यही भनियो, होइन? र मुख्य ठुलो समस्या भनेको प्राइभेट ल्यान्डमा त ल्यान्ड होल्डिङको प्रकृति हो, सानसानो ल्यान्ड होल्डिङको प्रकृति हो। र अर्को कुरा भन्दाखेरि, अब कसैले पनि कर्पोरेट कृषि गर्छ भने त्यसलाई चाहिँ कर्पोरेट तरिकाले कर्पोरेट ट्याक्स लगाउनु हुन्न। यसमा सायद अलिकति सुधार आइसकेको छ। र चाहिँ नि फेरि यसमा पनि साथीहरूलाई के छ भन्दाखेरि, अहिले थुप्रै ठुल्ठुलो लगानीकर्ताहरूले जग्गाहरू दिएर त्यहाँ केही न केही गरिराख्नु भएको छ। तर उहाँहरूको पनि मनमा, मैले पनि केही गरौँ भन्ने सोचेको थिएँ, उहाँहरूको पनि मनमा के रहेछ भन्दाखेरि, अलिक ठिक भयो भने सबै खतम गरिदिने हो कि भन्ने मनमा रहेछ। तर जग्गा किनेको कारणले चाहिँ म बच्छु होला भन्ने चाहिँ कुरा पनि रहेछ कि। त्यसैले सबभन्दा ठुलो कुराहरू म त भन्छु, सबै पार्टी मिलेर आर्थिक कुरामा हामी 2-4वटा कुरा चाहिँ डेफिनेटली गरौँ है भनेर सबै पार्टी मिलेर, अरू कुरामा झगडा गर्दै गरौँ, लडाइँ गर्दै गरौँ, ठिकै छ, लड्नुहोस्, हामीलाई केही भएन। तर आर्थिक मुद्दामा नेपाललाई कसरी विकास गर्ने भनेर एटलिस्ट नेपालका ठुला पार्टीहरू 3-4वटा जति छन्, ल अब फर 10 years दिस इज आवर आर्थिक पोलिसी which we will not change whether you come in the ministry or I come in ministry. आर्थिक नीतिमा यस्ता यस्ता कुराहरू, जुन कुराहरूले देशका उद्योग धन्दा, कृषि, व्यापार आदिलाई प्रमोट गर्छ, त्यो चिजलाई हामी सपोर्ट गर्छौँ। यसमा हामी अक्षरश पालना गर्छौँ भनेर हाम्रो चाहिँ नि के भन्छ, राजनैतिक पार्टीहरू चाहिँ नि लाग्नुपर्छ। र यसका लागि म विशेष गरी मेरै सङ्घ, उद्योग वाणिज्य महासङ्घ,
नेपाल चेम्बर र चाहिँ नि सिएनआई जस्ता संस्थाहरूले यसमा लिड लिनुपर्छ। उहाँहरूले बसेर सबै पोलिटिकल पार्टीसँग बसेर देशमा तपाईँहरूले 10 वर्षका निम्ति कुर्सीको लडाईँ आफ्नो ठाउँमा छ गरिराख्नुहोस्, तर यो आर्थिक लडाईँमा चाहिँ नि एउटा चिज गर्छु भन्नुहोस्। ठिक छ सर, अब म यहाँलाई चाहिँ अन्तिममा एउटा प्रश्न गर्न चाहे। खास गरी यहाँले एउटा विषय उठान गर्नुभएको थियो, अलिकति 10 वर्षको एउटा प्लानिङ गरेर उद्योग व्यवसायलाई उठाउनको लागि सरकारले एउटा नीतिगत रूपमा चाहिँ काम कार्यान्वयन क्षेत्र चाहिँ सिर्जना गरोस्, ताकि एउटा उद्योग मात्र होइन, सरकार परिवर्तन भए पछाडि पनि उद्योग सम्बन्धी व्यवसाय सम्बन्धी नीतिमा फेरबदल नहोस्, त्यो स्थायी रूपमा कार्यान्वयन होस् भन्नुभएको थियो। अब हामीले जस्तो अब आउने सरकारले अथवा यही सरकारले पनि गर्न सक्ने, तत्काल गर्न सक्ने आधारहरू यो अन्तर्गत उद्योग व्यवसायलाई उठाउनको लागि र नयाँ लगानीलाई ल्याउनको लागि के देख्नु भएको छ? सरकारले गर्नुपर्ने के हुन सक्छ? बुदागत रूपमा के बताइदिन सक्नुहुन्छ? एउटा त मैले अघिदेखि भनिरहेको स्टेबिलिटी, हाम्रो ऐन कानुनहरूको स्टेबिलिटी चाहियो। र अघि मैले भने जस्तै एउटा पार्टीहरूको बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि दिस इज वाट आइ एम गोइङ टु। र अर्को हाम्रो चाहिँ नि काम गर्ने शैली, हाम्रो सरकारी अफिसहरूमा काम गर्ने शैलीलाई परिवर्तन गर्नु पर्यो र 21वीं शताब्दी जस्तो काम गर्ने खालको एकदम चुस्त दुरुस्त तेल लगाएर चाहिँ फटाफट काम गर्ने, सेवाग्राहीहरूलाई दुख नपर्ने, मर्क नपर्ने खालको काम गर्यो भने मलाई लाग्छ नेपाल चाहिँ नि उन्नति पथतिर लम्किन्छ। र अर्को एउटा ठुलो कुरा, हामीले प्राइभेट सेक्टरलाई, सरकारले प्राइभेट सेक्टरलाई जहिले पनि कम आकलन गरिरहेको छ। सरकारले यो कुरा कहिले पनि बुझ्दैन, हामीलाई जहिले पनि सब्जेक्टको रूपमा ट्रिट गरिन्छ। सरकारले के बुझ्नु पर्यो भन्दाखेरि देशको अर्थतन्त्रको 70% प्राइभेट सेक्टरबाट आउँछ है। आजको अर्थतन्त्र करिब 40 खरब छ जस्तो मैले अनुमान गर्छु, 35-40 खरब, 40 खरब यताउता होला। त्यसको करिब 22-23 खरब प्राइभेट सेक्टरतिरबाट आउँछ। सरकारले गर्ने भनेको 1500 खरब मात्रै। त्यसैले यो प्राइभेट सेक्टरलाई आफ्नो सही दिनुपर्छ हैन। र प्राइभेट सेक्टरले पनि इमानदारीपूर्वक सरकारले आफ्नो ट्याक्सेस तिर्नुपर्छ र इमानदारीपूर्वक आफ्नोलाई चाहिँ बेच्न खोज्नुपर्छ, क्वालिटीका प्रडक्ट ल्याउनुपर्छ, सही मूल्यमा प्रडक्ट ल्याउनुपर्छ। यो दुईटाको समागम भएपछि मलाई लाग्छ नेपालको उद्योग व्यवसाय र चाहिँ नि कुनै पनि कृषि पर्यटन क्षेत्रले उँभो लाग्छ। नेपालमा के नभएको देश हो र यो? हामीसँग त प्राकृतिक धेरै साधन स्रोतहरू छ। त्यो मात्र होइन, एउटा चिनिया चाहिँ नि के भन्छ इकोनोमिस्टले भन्नुभएको थियो, सुनको कचरो लिएर भिख माग्ने देश हो नेपाल। उत्पादन पनि हुन्छ कृषिसँग सम्बन्धित चाहिँ हामीसँग विभिन्न सामग्रीहरू भनौँ न, खाद्यान्नदेखि लिएर हरेक चिजहरू उत्पादन हुन्छ, तर हामी पनि त्यो आयात गर्छौँ। यो पनि त ठुलो दुर्भाग्यको अवस्था छ। तिनै कच्चा पदार्थ चाहिँ हामी विदेशबाट आयात गर्न सक्ने, तर हामीले यहीँ भएको चाहिँ चिजलाई चाहिँ उपयोग गर्न नसकेको अवस्था छ। यसलाई पनि हाम्रो रूपमा लानुपर्ने होइन। ऐन कानुनको स्टेबिलिटी नभएको कारणले यस्तो भएको छ। हजुर हजुर, म इम्पोर्ट धन्दा त म आजको भोलि बन्द गर्न सक्छु। ल मलाई फाइदा भएन, म ठक्क बन्द गरेँ, सक्यो। के म मेरो उद्योग बन्द गर्न सक्छु? आज फाइदा भएन बन्द गरेर म भाग्न सक्छु, अथवा भाग्न मिन्स घर बस्न सक्छु? सक्दैन। यस्तो नियमहरू छ। मेरो एउटा उद्योग बन्द गर्नलाई मलाई झन्डै 2.5 वर्ष लाग्यो। उद्योग त छोडिदिनुहोस् यार, एउटा ब्याङ्क अकाउन्ट बन्द गर्नलाई महिनौ लाग्छ, जब खोल्नलाई 5 मिनटमा खोलिन्छ। यस्ता सिस्टमहरूलाई माइन्युटली सरकारले हामी सबैलाई राख्छ। सरकारको कुरा मात्र होइन, हाम्रो कुरा मात्र होइन, हाम्रा सङ्घ संस्थानहरू मुख्यतः एफएनसिसिआई, सिएनआई, नेपाल चेम्बर सबै राखेर र अरू पनि छन् भने अरू पनि राखेर के छ त साँच्चै नै हामीले प्रगति पथमा कसरी लम्कने हो त भनेर कुरा गर्ने हो भने त्यसलाई चाहिँ नि मानेर अगाडि बढ्ने हो भने नेपालको विकास हुन्छ। नेपालको विकास नहुनु पर्ने केही कारण छैन। हुन्छ थ्याङ्क यू उमेश सर। हस् त, यहाँले हामीलाई समय उपलब्ध गराउनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ उमेश सर। थ्याङ्क यू विनोदजी, मलाई पनि मौका दिनुभयो। थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष उमेश लाल श्रेष्ठ। उहाँसँगको कुराकानी कस्तो लाग्यो? आवश्यक सल्लाह सुझाव दिनुहोला। भोलि अर्का एकजना जानकारसँग कुरा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
BTV बजेट